नमस्ते, म सूरज ढकाल, चार्टर्ड अकाउन्टेन्ट, बिजनेस कन्सल्टेन्ट। सिटिजन लाइफ इन्स्योरेन्स कम्पनीले नेपाली सर्वसाधारणको लागि अंकित मूल्य रु 100 मा थप 144% प्रिमियम सहित प्रति किता रु 244 मा आइपिओ जारी गर्दैछ। यो आइपिओ भदौ 15 देखि 19 गतेसम्म भर्न सकिन्छ। यदि यो आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने आइपिओ सिरिजमा फेरि लिएर आएको छ यस कम्पनीको विस्तृत वित्तीय विश्लेषण। आइपिओ भर्नुभन्दा पहिले एकपटक यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि यसको फन्डामेन्टल कतिको बलियो छ, यो स्टकमा लगानी गर्दा हामीलाई कतिको फाइदा होला भन्ने विषयमा एउटा लाइफ इन्स्योरेन्स कम्पनीको विश्लेषणको लागि समग्रमा हेर्नै पर्ने मेन पोइन्ट्सहरू लिएर आएको छु, जसबाट तपाईले यो स्टक कतिको लगानी योग्य छ भन्ने कुरा बुझ्नुहुन्छ भने अर्कोतर्फ पछि सेकेन्डरी मार्केटमा लगानी गर्दा पनि सही निर्णय लिन सक्नुहुन्छ। सबैभन्दा पहिलो पोइन्टमा यो कम्पनी भाद्र 2074 देखि जीवन बिमा पोलिसी बेच्न लागेको करिब 6 वर्षको ट्र्याक रेकर्ड भइसकेको छ। इन्डस्ट्रीको कुरा गर्दा आजको दिनमा जम्मा 15 वटा लाइफ इन्स्योरेन्स कम्पनीहरू छन् र तीमध्ये मार्केट सेयरको हिसाबले यो कम्पनी 4.14% को मार्केट सेयर हासिल गरी 8औं पोजिसनमा छ। भर्खरै आइपिओ जारी गरेको सन नेपाल लाइफ इन्स्योरेन्स, यसको कारोबार पनि सँगसँगै श्रावण 2074 देखि नै सुरु भएको थियो। यसको मार्केट सेयर चाहिँ 2.75% सहित 12औं पोजिसनमा छ। यो सँगको कम्पेरिजन गर्दा चाहिँ सिटिजन लाइफ इन्स्योरेन्स राम्रै स्थानमा देखिन्छ भने इन्डस्ट्री सँगकै कम्पेयर गर्दा चाहिँ एउटा मध्यम स्थानमा रहेको कम्पनी हो भनेर भन्न सकिन्छ। पोलिसी बेचेको संख्याको आधारमा हेर्ने हो भने आजसम्म कुल 1,41,00,000 पोलिसीहरू बिक्री भइसकेकोमा यो कम्पनीले जम्मा 9 वटा इन्स्योरेन्स प्रोडक्टहरू नेपाली बजारमा ल्याएको छ, जसबाट कम्पनीले करिब 13,63,000 पोलिसीहरू बेचिसकेको छ। यो चाहिँ टोटल मार्केट सेयरको करिब 10% हुन आउँछ। अर्को कम्पनी रिलायबल लाइफ इन्स्योरेन्स सँगको कम्पेरिजनमा हेर्दा चाहिँ रिलायबल लाइफले अहिलेसम्म 35 लाख पोलिसीहरू बेचिसकेको छ, तैपनि मार्केट सेयरको हिसाबले सिटिजन लाइफ धेरै नै अगाडि छ, किनकि सिटिजन लाइफले ठुला रकमको र इन्डोमेन्ट पोलिसीहरू करिब 85% भन्दा बढीको बिक्री गरिसकेको छ भने रिलायबल लाइफले साना रकमको पोलिसीहरू बढी बेचेको देखिन्छ। यसले सिटिजन लाइफको एक्सपेन्स रेसियो तुलनात्मक रूपमा कम हुन गई प्रफिट बढ्ने पोसिबिलिटी राम्रो देखिन्छ। यो विगत 5 वर्षको डाटा हेर्दा पनि एक्सपेन्स रेसियो हरेक वर्ष घट्दै गएको पनि देखिन्छ। दोस्रो पोइन्टमा छ कम्पनीको क्यापिटल स्ट्रक्चर, पुँजी संरचना हेर्दा बीमा प्राधिकरणको निर्देशन अनुसार हरेक लाइफ इन्स्योरेन्स कम्पनीहरूले आफ्नो पुँजी 5 अर्ब पुर्याउनै पर्ने बाध्य भएका छन्। आजको दिनमा यस कम्पनीको चुक्ता पुँजी 2,62,50,00,000 छ भने यसले अहिले 1,12,50,00,000 को आइपिओ जारी गर्दैछ। यस पश्चात कम्पनीको कुल पुँजी 3,75,00,00,000 हुनेछ। कम्पनीले पुँजी 5 अर्ब पुर्याउन अझै 1,25,00,00,000 थप पुँजी थप्नुपर्ने देखिन्छ। त्यसको लागि कम्पनीले आइपिओ सम्पन्न भइसकेपछि फेरि थप 25% को बोनस सेयर जारी गर्न सक्ने सम्भावना बढिरहेको छ, किनकि यस आइपिओबाट मात्रै करिब 1,54,00,00,000 को प्रिमियम कलेक्सन हुनेछ, जुन बोनस इस्युको लागि पर्याप्त देखिन्छ। अब तेस्रो पोइन्टमा छ कम्पनीले आफ्नो क्रेडिट रेटिङ कस्तो पाएको छ त भन्दा यस कम्पनीले BBB को क्रेडिट रेटिङ पाएको छ। यसको अर्थ कम्पनीले आफ्नो दायित्व पुरा गर्न सक्ने एउटा मध्यम स्तरीय सुरक्षित कम्पनी र मध्यम स्तरीय जोखिम बेहोर्न सक्ने कम्पनी मानिन्छ। रेटिङकै कुरा गर्दा AA, AA, AAA रेटिङ भन्नाले लो रिस्क र हाई डिग्री अफ सेफ्टी भनिन्छ भने BB, B, C, D लाई हाई रिस्क र लो डिग्री अफ सेफ्टी भएको कम्पनी मानिन्छ। यसको अर्थ यो कम्पनी एउटा एभरेज कम्पनी रहेछ भनेर बुझ्न सकिन्छ। क्रेडिट रेटिङको रिपोर्ट अनुसार यो कम्पनीले BBB को रेटिङ पाउनुको पछाडि यसको स्ट्रेन्थहरू के छन् त भन्दा पहिलो, केही वर्षदेखि बिजनेस ग्रोथ राम्रो देखिएको र यसको म्यानेजमेन्ट टिम पनि एक्सपिरियन्स्ड रहेको छ। दोस्रोमा यसको 140 वटा ब्रान्चेस र 25,000 इन्स्योरेन्स एजेन्ट सहित नेपालभर नै फैलिएकोले यसले पब्लिकमा राम्रो पकड जमाएको छ। र तेस्रो, कम्पनीको पर्याप्त पुनर्बिमाको व्यवस्था पनि भएको देखिन्छ। तर यसले एउटा एभरेज क्रेडिट रेटिङ पाउनुको कमी कमजोरीहरूको कुरा गर्दा पहिलो, यसको भर्खरै 6 वर्षको मात्र सर्ट ट्र्याक रेकर्ड भएको कम्पनी र दोस्रो, बीमा प्राधिकरणले ल्याएको पोलिसी होल्डर बीमा सम्बन्धी नयाँ नियमले कम्पनीको केही वर्षको प्रफिटमा कमी आउन सक्ने सम्भावना रहेको देखिन्छ। हुन त यो नियमले सबै नयाँ इन्स्योरेन्स कम्पनीहरूलाई उत्तिकै प्रभाव पार्ने देखिन्छ।
अब चौथो पोइन्टमा बुझौँ यसको प्रोमोटर शेयर होल्डरहरू र म्यानेजमेन्ट टिमहरू को छन् र कतिको एक्सपिरियन्स्ड छन् त। यस कम्पनीको मुख्य लगानीकर्ताहरूमा शिखर इन्सुरेन्स, गुडविल फाइनान्स, कान्तिपुर पब्लिकेसनहरू छन् भने व्यक्तिगत लगानीकर्ताहरूमा सुषमा राणा, विकास राणा, सुमित कुमार अग्रवाल जो यस कम्पनीको डाइरेक्टर पनि हुनुहुन्छ र त्यसै गरी प्रदीप जङ पाण्डे पनि हुनुहुन्छ। उहाँ यस कम्पनीको अध्यक्ष समेत हुनुहुन्छ। उहाँको अनुभवको कुरा गर्दा उहाँ FNCCI को फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। त्यसै गरी म्यानुफ्याक्चरिङ तथा फार्मास्युटिकल इन्डस्ट्रीमा 35 वर्षभन्दा लामो एक्सपिरियन्स रहेको छ र उहाँ शिखर इन्सुरेन्स र सिटिजन ब्याङ्कको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसै गरी यस कम्पनीको CEO मा मिस्टर पोशाक राज पौडेल हुनुहुन्छ। MBA गर्नुभएको उहाँले फेलोसिप इन लाइफ इन्सुरेन्सको उपाधि पनि लिनुभएको छ र फाइनान्स हेड भई मेटलाइफ इन्सुरेन्स कम्पनीमा 15 वर्ष काम गरी यस कम्पनीमा चाहिँ कम्पनीको सुरुवातदेखि नै कार्यरत हुनुहुन्छ। अब पाँचौं पोइन्टमा छ कम्पनीले IPO बाट जम्मा गरेको पैसा केमा लगानी गर्ने भएको छ त भन्दा कम्पनीको विवरण पत्र अनुसार यसले IPO रकमको करिब 2% शाखा तथा सेवा विस्तारमा लगाउने, करिब 26% रकम विभिन्न कम्पनीहरूको सेयर, म्युचुअल फन्ड तथा डिभेन्चर ऋण पत्रहरूमा लगाउने र बाँकी करिब 73% रकम सबै फिक्स डिपोजिट अर्थात् ब्याङ्कको मुद्दती खातामै लगाउने गरी योजना रहेको छ। एभरेजमा हेर्दा यो लगानीको प्रतिफल करिब 11-12% मात्र हुने देखिन्छ। त्यसैले एउटा इन्सुरेन्स कम्पनीको सेयर प्राइसको ग्रोथबाट कमाउने मौका भए पनि हरेक वर्षको लाभांश वितरण भने एभरेजमा 12-13% को हाराहारीमा मात्र एक्सपेक्ट गर्न सकिन्छ। अब हाम्रो छैठौं तथा अन्तिम पोइन्टमा म तपाईहरुलाई यस कम्पनीको वित्तीय अवस्थाको जानकारी दिँदैछु। सबैभन्दा पहिले बुक भ्यालु मल्टिपलबाटै सुरु गरौँ। लाइफ इन्सुरेन्स इन्डस्ट्रीको एभरेजमा हेर्दा बुक भ्यालु मल्टिपल 3 भन्दा माथि नै छ र यो कम्पनीको विगत 3 वर्षको एभरेज बुक भ्यालु पर शेयर 122 सुनाउँछ। यो हेर्दा IPO को निष्कासन मूल्य बुक भ्यालुको डबल प्राइसमा निर्धारण गरेको देखिन्छ। त्यसैले इन्डस्ट्री सँगै कम्पेयर गर्दा स्टक प्राइस बढ्ने सम्भावना चाहिँ राम्रै देखिन्छ। आजकल हरेक लाइफ इन्सुरेन्स वा अन्य कम्पनीहरूले कसरी प्रिमियममा IPO ल्याउँदैछ वा भनौँ कसरी आफ्नो बुक भ्यालुको डबल मूल्यसम्ममा IPO निकाल्दैछ त यस विषयमा कुरा गर्दा धितोपत्र बोर्डको प्रिमियम सहितको IPO मूल्य निर्धारण गर्ने निर्देशिका अनुसार प्रचलित कुनै 3 किसिमको भ्यालुएसन मेथड अनुसार प्रति किता शेयर मूल्य निकाल्ने र तीनवटैको एभरेज भ्यालुलाई आधार मानेर IPO मूल्य निर्धारण गर्न सकिने भनिएको छ। तर यो मूल्य चाहिँ बुक भ्यालुको म्याक्सिमम 2 गुणा सम्म मात्रै हुनुपर्ने हुन्छ। यो केसमा भ्यालुएसन मेथड अनुसार एभरेज भ्यालु 276.80 पैसा छ भने सर्टिफाई भएको छ। तर बुक भ्यालुको 2 गुणा 244 मात्र हुने भएकोले प्रिमियम सहितको IPO मूल्य 244 मा नै निर्धारण भएको देखिन्छ। अब दोस्रोमा छ PE रेशियो। विगत 3 वर्षकै एभरेज एडजस्टेड EPS हेर्दा PE रेशियो 34 हुन आउँछ, जहाँ इन्डस्ट्रीको प्रफिटमा गएको लाइफ इन्सुरेन्स कम्पनीको PE रेशियो हेर्दा 70 भन्दा माथि छ। कम्पनीले प्रोजेक्ट गरे अनुसारको EPS कमाउन सफल रह्यो भने चाहिँ PE रेशियो एक्सपेन्सनको स्कोप राम्रो रहेकोले कम्पनीको स्टक प्राइस बढ्ने स्कोप पनि राम्रै देखिन्छ। यद्यपि हामीले मार्जिन अफ सेफ्टीको रुल अनुसार PE रेशियो 20 भन्दा तल रहेको स्टक किन्दा जोखिम कम हुने भन्ने गर्छौं। त्यसैले पछि सेकेन्डरी मार्केटमा किनबेच गर्दा चाहिँ यो कुरालाई पक्कै ध्यान दिनु होला। अब तेस्रोमा छ कम्पनीको EPS अर्निङ पर शेयर हेर्दा कम्पनीको विगत 3 वर्षको एभरेज एडजस्टेड EPS हेर्दा 7.21 प्रति शेयर मात्र छ। एडजस्टेड EPS अर्थात् कम्पनीको स्थगन कर दायित्व डेफर्ड ट्याक्सले गर्दा कम्पनीको प्रफिट बढेको देखिन्छ। तर यो प्रफिट रियल प्रफिट नभएको र यसबाट डिभिडेन्ड पनि बाँड्न नपाउने भएकोले यस्तो प्रफिट हटाउँदा चाहिँ नर्मल एभरेज EPS रु 18 लाई एडजस्ट गर्दा एडजस्टेड EPS रु 7.21 मात्र आउँछ र कम्पनीले आगामी 3 वर्षको प्रोजेक्टेड EPS भने एभरेजमा 17 प्रति किताको प्रक्षेपण गरेको छ। हुन त यसलाई राम्रो प्रतिफलको रूपमा मान्न सकिन्छ, तर यसमा पनि अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले यो IPO गर्दा 144% प्रिमियम तिर्दैछौँ। त्यसैले हाम्रो लगानीको इफेक्टिभ EPS वा रिटर्न चाहिँ करिब 7-8% मात्र हुन आउँछ। किनकि EPS 17 आउनु भनेको 100 रुपैयाँमा 17 रुपैयाँ कमाउनु भन्ने बुझिन्छ, तर हामीले यो 17 रुपैयाँ कमाउनलाई 244 रुपैयाँ लगाउँदैछौँ। समरीमा भन्दा यदि तपाईले यो कम्पनीको IPO गर्ने सोचमा हुनुहुन्छ भने स्टक प्राइस ग्रोथको सम्भावना भने यस कम्पनीको बुक भ्यालु मल्टिपल र PE रेशियो एक्सपेन्सनको स्कोप हेर्दा राम्रै देखिन्छ। तर अर्कोपट्टि इन्डस्ट्रीको अनुपातमा मार्केट शेयरको हिसाबले हेर्दा यो कम्पनी एउटा मध्यम स्तरकै कम्पनी देखिन्छ।
यसले अझै आफ्नो कारोबार बढाउन धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसैले लगानी अनुसारको रेगुलर रिटर्न पाउन चाहिँ अझै केही वर्ष कुर्नै पर्ने देखिन्छ। आजको भिडियोमा हामीले सिटिजन लाइफ इन्सुरेन्सको विस्तृत विश्लेषण गरेका छौँ। आशा छ यो भिडियो हेरेपछि अब तपाईँले एउटा सही निर्णय लिन पक्कै सजिलो हुनेछ। हामीले यस्ता विभिन्न कम्पनीहरूको विस्तृत विश्लेषण, केस स्टडी र अन्य थुप्रै बिजनेस, फाइनान्स, ट्याक्ससँगका सम्बन्धित भिडियोहरू लिएर आइरहेका छौँ। त्यसैले अरू साथीभाइहरूलाई पनि फाइदा होस् भन्ने चाहनुहुन्छ भने यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब त झन् अवश्य गर्नुहोला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।